हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा सधैँको जस्तो मैले हजुरलाई एकदमै नयाँ खालको रेसिपी बनाएर शेयर गर्न लिएर आएकी छु। आज भने म हजुरसँग शेयर गर्दैछु पपकर्नको चटपटे। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला हामी यसको लागि पपकर्न बनाउने छौं। त्यसको लागि मैले एउटा तातेको कराईमा ठूलो चम्चाको 1 चम्चा तेल राखे। तेललाई चाहिँ राम्रोसँग तात्न दिने र आगोको हिटलाई हामीले हाईमा राख्ने। तेल राम्रोसँग तातेपछि यसमा नुन राख्ने थोरै। नुन राखिसकेपछि अब भने यसमा मुरली मकै राख्ने। पपकर्न बनाउने मकैलाई चाहिँ हामीले मुरली मकै भन्छौं। मैले चाहिँ ठूलो कपको आधी कप लिएकी छु। यो चाहिँ एकदमै धेरै फुल्ने हुँदा हजुरले यो बनाउँदा चाहिँ अलिकति ठूलै भाँडामा बनाउनु होला। अब यो मकैलाई हामीले केही सेकेन्ड भुट्ने यसरी। केही सेकेन्ड तेल र नुनमा भुटिसकेपछि यो अब यसरी फुल्न थाल्छ। मकै यसरी फुल्न थालेपछि चाहिँ यसलाई ढाकिदिने। आगोको हिटलाई चाहिँ हामीले हाईमा नै राख्ने र यसलाई केही मिनेटको लागि पाक्न छोडिदिने। केही बेर यो मुरली मकैलाई यसरी छोपेर पकाइसकेपछि अब यो सबै मकै फुलेर तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र यो पपकर्नलाई अब सेलाउन दिने। यो सेलाउँदै गर्दा चटपटे बनाउने अरु सामग्रीहरू हाल्दै गरौँ। त्यसको लागि हामीलाई चाहिन्छ एउटा ठूलो कचौरा। मैले यहाँ लिएकी छु मसमी गरी काटेको एउटा मिडियम साइजको प्याज, दुईटा हरियो खुर्सानी, हरियो धनिया र एउटा ठूलो खालको टमाटरलाई यसरी काटेर लिएकी छु। यो सबै सामग्रीलाई यो कचौरामा हाल्ने। यो सामग्री हालेसँगै यहाँ मैले लिएकी छु भुटेको बदाम। मकैसँग चाहिँ बदामको स्वाद एकदमै मिठो आउँछ। मैले यहाँनिर बदाम राखे र यो सँगसँगै मैले अर्को सामग्री लिएकी छु भटमास। मैले यहाँ भुटेको भटमास लिएकी छु। भुटेको भटमास र मकै पनि एकदमै स्वादिलो हुन्छ। यसलाई पनि हालिदिने। यो सँगसँगै मैले लिएकी छु यहाँ चाउचाउ। हजुरले चाउचाउको ठाउँमा चना, मटर पनि राख्न सक्नुहुन्छ। चाउचाउ राखिसकेपछि अब भने यसमा मैले थोरै राखे बिरे नुन। बिरे नुन राखेसँगै यसमा थोरै सादा नुन पनि राख्ने। हामीले पपकर्नमा पनि नुन राखेको छौं, त्यसैले नुन चाहिँ हल्का थोरै नै राख्ने। थोरै नुन राखिसकेपछि अब भने यसमा राख्ने चाट मसला। मैले यहाँनिर सानो चम्चाको आधी चम्चा राखे। यदि हजुरसँग चाट मसला छैन भने हजुरले जिरालाई भुटेर त्यसलाई पिसेर पनि राख्न सक्नुहुन्छ। यो राखे सँगसँगै यहाँ मैले राखे चाउचाउको मसला। चाउचाउको मसला राखिसकेपछि अब भने यसमा राख्ने कागतीको रस। कागतीको रस राखिसकेपछि यसमा मैले राखे काँचो तोरीको तेल सानो चम्चाको 1 चम्चा। तेल राखेसँगै यसमा मैले राख्दै छु ठूलो चम्चाको आधी चम्चा खुर्सानीको पेस्ट। यो खुर्सानीको पेस्ट चाहिँ मैले सुकेको खुर्सानीलाई तातो पानीमा भिजाएर यसलाई मिक्सरमा मसिनो गरी पिसेर तयार गरेकी हुँ। यसको ठाउँमा हजुरले रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो स्वादअनुसार राख्नु होला। यो राखिसकेपछि अब यो सबै सामग्रीलाई हामीले मिक्स गरिदिने। सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिसकेपछि अब भने यसमा हामीले अघि तयार गरेर राखेको पपकर्न हाल्ने। मैले यहाँनिर ठूलो कचौराको 1.5 कचौरा पपकर्न राखे यसमा। यदि हजुरलाई मन पर्छ भने हजुरले यसमा हरियो काँक्रो, मुला पनि काटेर राख्न सक्नुहुन्छ। पपकर्न राखिसकेपछि अब यो सबै सामग्रीलाई हामीले राम्रोसँग हातले मिक्स गरिदिने। पपकर्नमा सबै मसलाहरू राम्रोसँग लाग्ने गरी यसलाई चाहिँ हामीले मिक्स गर्नुपर्छ। केही बेर यसलाई यतिको मिक्स गरिसकेपछि अब एकदमै छिटो अनि चटपट परेको हाम्रो यो पपकर्न चटपटे बनेर तयार भइसकेको छ। हजुरहरूले पनि केही छिटो अनि स्वादिलो बन्ने नयाँ खालको रेसिपी ट्राई गर्न खोज्दै हुनुहुन्छ भने यो रेसिपी चाहिँ एकचोटि अवश्य ट्राई गर्नु होला। एकदमै छिटो र मिठो बनेर तयार हुने यो पपकर्नको चटपटे हजुरहरूले पनि बनाएर खानु होला। र कस्तो लाग्छ हजुरलाई यो रेसिपी? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। यसको साथसाथै इजी किचन रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।